आदरणीय दर्शकबिन नमस्ते। सुशासन बहस लिएर तपाईहरुको बीचमा उपस्थित भएको छु। विशेष गरेर यो कार्यक्रम मार्फत देशका समसामयिक राजनीतिक अवस्थाहरूको केही विचार विमर्श छलफल संवाद गर्छौं, चिन्तन मनन गर्छौं, केही समाचारहरूको विश्लेषण गर्छौं, तपाईहरु समक्ष राख्छौं। आज दुई चारवटा घटनाक्रमहरू छन् जो घटनाक्रमले देशको ध्यान आज उतातिर तानिएको अवस्था छ। सञ्चार माध्यमहरूले आज ती समाचारहरूलाई बढी प्राथमिकता दिएका छन्। ती समाचारहरूलाई प्रदेश नम्बर 2 मा नेकपा एकीकृत समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउनको निमित्त जसपाबाट मन्त्री रहेका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामनरेश रायलाई मुख्यमन्त्री लालबाबु राउतले पदमुक्त गर्नुभयो। आफ्नो निवासमा आफ्ना घरमा बसिरहेको अवस्थामा एकासी यो समाचारले प्राथमिकता पायो र मन्त्रीले लाई आशा थियो, विश्वास थियो कि मुख्यमन्त्री काठमाडौँ जानुभएको छ, त्यहाँ छलफल हुन्छ, मलाई पनि बोलाउँछ, राजनीतिक संवाद हुन्छ र त्यसपछि पार्टीले केही निकास गर्ला, होइन भने त्यसरी पदमुक्त कहाँ गरिन्छ र उपेन्द्र यादव जसपाका नेता सप्तरीमा भएको अवस्थामा मुख्यमन्त्री लालबाबु राउत काठमाडौँ रहेको अवस्थामा एकासी प्रदेश प्रमुख कार्यालयमा एउटा पत्र पुग्छ, रामनरेश रायलाई पदमुक्त गरिएको छ। उहाँलाई मुख्यमन्त्री काठमाडौँ जाँदा जाँदै बोलाएर भन्नुभयो तपाईले राजीनामा दिनुपर्छ, अब नेकपा यसलाई पनि सरकारमा सहभागी गराउँछौ र त्यो सहभागी गराउनको निमित्त वातावरण बनाइदिनु पर्यो, तपाईले मार्ग प्रशस्त गरिदिनु पर्यो। नेकपा यसको माग के थियो भने प्रदेश नम्बर 2 मा यदि म सरकारमा जान्छु भने मलाई अर्थमन्त्री चाहियो, होइन भने सामाजिक विकास मन्त्री चाहियो र दुईटाको बार्गेनिङ हुँदा हुँदै थियो र त्यसका राजनीतिक अर्थलाई के निकाल्छ भने किन हटाइयो? अर्थमन्त्री पनि सप्तरीको, सामाजिक विकास पनि सप्तरीको र उपेन्द्र यादव जसपाका नेता सप्तरीको सांसद र आउने चुनावमा त्यहीबाट फेरि लड्ने कुरा पनि आइरहेको छ। यदि कुरा के आयो भने प्रदेश नम्बर 2 को यो धनुषा क्षेत्र नम्बर 2 बाट पनि लड्ने कुरा छ। यदि भएन भने लड्ने भनेको सप्तरी हो र सप्तरीका तत्काल यी 2 जना मन्त्रीलाई हटायो भने त्यसपछि त्यहाँ मेरो जातीय सन्तुलन बिग्रिन्छ र त्यो अवस्था भयावह हुन्छ भनेर उहाँले त्यो नेकपा यसलाई जसरी तसरी पनि तपाई पर्यटन मन्त्रालय, उद्योग पर्यटन वन वातावरण मन्त्रालय लिएर तपाई सरकारमा आउनुस्। अहिले पनि नेकपा यसको माग के छ भने कम से कम 2टा मन्त्री एउटा राज्य मन्त्री दिनु पर्यो, होइन भने पार्टीमा मेरो आफ्नै पार्टीमा विकराल अवस्था आउँछ र असन्तुष्टि बढ्छ। त्यो बेलामा सम्हाल्न धौधौ पर्छ, किनभने नयाँ पार्टी हो। सरकार बनाउने सरकार खेलमा अहिले जसरी राजनीतिक पार्टीहरू लागिरहेको अवस्था छ, देश मानव ठिक ठाउँमा छ, यो केही भइरहेको छैन, त्यस्तो अवस्था छ। आज लोसपाका नेता, लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले वीरगञ्जमा पत्रकार सम्मेलन गरेर भनिसक्नुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश नम्बर 2 का सरकारलाई साइकल खरिदमा अनियमितता भएको छ, प्रारम्भिक अनियमितता भएको छ। मुख्यमन्त्रीले यदि नैतिकता छ भने मुख्यमन्त्रीले राजीनामा दिनु पर्यो। अनुसन्धानमा चाहिँ दोषी देखिएको छ। त्यो हिजो अख्तियार दिएको रिपोर्ट हो। अब डिटेलमा चाहिँ अख्तियारले फेरि छानबिन जारी नै राखेको छ, गर्छ पनि। त यो जिम्मा चाहिँ लिनुपर्छ, त्यो चाहिँ प्रदेश सरकारले त्यो जिम्मा लिने हो। त्यो अनियमितता भएको छ भन्ने त्यो चाहिँ दण्डित हुनुपर्छ, स्वाभाविक हो। नैतिकताका आधारमा राजीनामा दिने हो। नैतिकता भन्ने कुरा अरूले पढाएर यो हुने कुरा होइन। नैतिकता आफै महसुस गर्ने कुरा हो। जब आरोप लाग्यो र प्रारम्भिक के भन्छ अनुसन्धानबाट दोषी देखियो भने
बाटो प्रशस्त गर्ने के अरे उसको लागि अनुसन्धानको लागि बाटो प्रशस्त गर्ने त्यो चाहिँ नैतिक रूपले आफै बुझ्ने कुरा हो। त्यो कसैले राजीनामा मागेर राजीनामा दिने हो र आउने हो त्यो चाहिँ आशा गर्नु बेकार छ। त्यसैले प्रथम उसमा लागिसकेपछि आफै बुझ्नुपर्ने हो, उहाँ आफै बुझ्नुपर्छ यो निष्पक्ष अनुसन्धानको लागि बाटो प्रशस्त कसरी गर्ने हो त्यो मुख्यमन्त्रीमाथि निर्भर गर्छ। तर देशमा नैतिकता छ र प्रश्न त्यही उभिन्छ। पदमुक्त गरिएका मन्त्री रामनरेश रायले पनि जाँदा जाँदै सञ्चारकर्मीलाई के भन्नुभयो भने भ्रष्टाचार हुने भनेको निकाय कार्यालय भनेको मुख्यमन्त्री कार्यालय हो, पदमुक्त गरिन्छ मलाई। मैले मुख्यमन्त्रीजीलाई भने तपाईँ भ्रष्टाचार, तपाईँको कार्यालयमा भ्रष्टाचार भएको छ, त्यसकारणले तपाईँ तत्काल राजीनामा दिइहाल्नुहोस्, अरू कुनै नयाँ फेसलाई ल्याउनुहोस् र उसको नेतृत्वमा चुनावमा जाँदाखेरि राम्रो सफलता पाउँछ पार्टीले र त्यसपछि मलाई यो सरकारबाट यसरी मन्त्रीबाट हटाइयो। मुख्यमन्त्रीले बोलाएर उहाँलाई भन्नुभएको थियो तपाईँ राजीनामा दिइहाल्नुहोस्, मान्नु भएन, त्यसपछि हटाइयो। आफ्नै सांसद, आफ्नै मन्त्री, आफ्नै परिवारलाई यसरी सत्ता टिकाउनको निमित्त, गठबन्धनमा आफ्नो मन्त्री खानको निमित्त यसरी अपमानित गरिन्छ। किनभने उहाँले राजीनामा दिनु भएन, पार्टी अध्यक्षले निर्देशन दिँदा हुन्थ्यो, ल तपाईँले राजीनामा दिनु पर्यो, तपाईँले बस्नु भएन, तर दिन निर्देशन आएन। एकैचोटि मुख्यमन्त्रीले प्रदेश प्रमुखको कार्यालयमा पत्र पठाइदिनु भयो। जो विगतमा पार्टी राजपाबाट मन्त्री बनेका, राजपाबाट उपेन्द्र यादवलाई सहयोग गरेका व्यक्तिहरू आज हरिबिजोग छ भन्ने कुरा यो देखिएको छ यो घटना प्रकरणमा। त्यसैले भन्छ हिजोसम्म अरू राजनीतिक पार्टीहरूले भन्न थालेका थिए मुख्यमन्त्री कार्यालयमा भ्रष्टाचार भएको छ, आज त सबै पार्टीले भन्न थालेको छ हो अख्तियारले भनिसक्यो मुख्यमन्त्रीजी कमसेकम राजीनामा दिइहाल्नुहोस्, नैतिकता जोगाइदिनुहोस् यो सरकार, किनभने तपाईँमाथि कलङ्क लागेको छ। यो भनेको एउटै विकल्प हो राजीनामा। तर कसले कसलाई सुन्ने, कसले कसलाई सुन्दिने समस्या त्यही हो र राजनीति अस्थिरताको अवस्थामा छ। अर्कोतिर अदालतको हरिबिजोग छ। अदालतमा त्यस्तै जुन विगतमा भइरहेको थियो, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग अहिले पनि त्यही छ, बार एसोसिएसनले त्यही मागिरहेको छ। उहाँ गर्दै हुनुहुन्छ ऋषि धमलाजीको प्राइम टिभीमा सडकबाट राजीनामा माग्दैन, म राजीनामा दिन्छु भन्ने व्यक्ति आज एउटै परिवार हौँ, एउटै घर हौँ भन्न बाध्य हुनुभएको छ। नेपाल बार एसोसिएसन र न्यायपालिका भनेको हिजो विगतमा एक रसका दुई पाङ्ग्रा भनिन्थ्यो, एक पाङ्ग्रा भए पनि खेलेर अलिकति परसम्म लानु चाहिँ सकिन्छ भन्ने भएको भएर अहिले हामी एक सिक्काका दुई पाटा, सिक्काको एउटा पाटा खोटो रह्यो भने समग्र सिक्का नै चल्दैन। त्यस्तै जस्तो सर्वोच्च अदालत राम्रो भएर मात्रै पनि हुँदैन, नेपाल बार एसोसिएसन राम्रो भएर मात्रै पनि हुँदैन, दुवैको अवस्था राम्रो हुनुपर्छ भन्ने सङ्केत यो मान्यताले राख्दछ। एक सिक्काका दुई पाटा। त्यसमा हुनाले नेपाल बार एसोसिएसन समग्र परिस्थितिको मूल्याङ्कन गरेर प्रधान न्यायाधीशका सम्पूर्ण क्रियाकलापहरूको अवलोकन गरेर उहाँको राजीनामा माग गरेको हो। त्यसमा नेपाल बार एसोसिएसन आबद्ध कोही पनि कानुन व्यवसायी वरिष्ठज्यू, हामी कानुन व्यवसायी कसैको पनि उहाँसँग व्यक्तिगत दुश्मनी या शत्रुता कोही पनि छैन। खालि हाम्रो शत्रुता केसँग मात्रै हो भने ती विकृति विसङ्गतिहरू मौलाएका र ती विकृति विसङ्गति मौलाउनमा उहाँ आफै पनि सहयोग हुनुभएको, नियन्त्रण गर्न नसक्नु भएको, न्यायपालिकाको नेतृत्व गर्न नसक्नु भएको र आम नागरिकमा, आम पब्लिकमा, कानुन व्यवसायमा, सेवाग्राहीमा न्यायपालिकाको जनास्था घट्ने, गरिमा घट्ने किसिमबाट उहाँले चाहिँ के छ भने काम कारबाहीहरू गरिरहनु भएको हुनाले उहाँबाट अब यो न्यायपालिकाको नेतृत्व हुन सक्दैन, न्यायपालिकाका सुधारहरू हुन सक्दैन। त्यस कारणले हामीले उहाँको राजीनामा मागेका हौँ। सभ्य, शिष्ट, शालीन हुनुपर्छ र हामीले
तर केही न्यायाधीशहरूलाई विवेक पलाएको रहेछ र उहाँहरूले के भन्नुभयो भने आज बारसँगको छलफलमा कि धेरै दिनसम्म यसरी अवरुद्ध हुनु भएन न्यायपालिका, त्यसकारणले अब यो गर्ने के हो, नयाँ विकल्प खोजौँ भनेर कुरा छ। आज गठबन्धनको पनि बैठक बस्यो र गठबन्धनको बैठकले पनि त्यही कुरा भनेको छ, न्यायालयले समस्याहरू समाधान गर्नुपर्दछ, न्यायालयका समस्याहरू समाधान गर्नुपर्दछ। कुरा राजनीति के हो भने या राजनीति कसरी गइरहेको छ भने हाम्रो देशमा न्यायालयका न्यायाधीशहरू नियुक्ति पनि दलीय भागभण्डाको आधारमा हुन्छन्। ती बार एसोसिएसनका पदाधिकारीहरू वरिष्ठ अधिवक्तादेखि लिएर सबैको भागभण्डा जब हुन्छ र त्यसपछि यो न्यायालयले न्याय सम्पादन कसरी स्वच्छ रूपमा गर्ला भन्ने प्रश्न चिन्ह खार भइरहेको अवस्था छ र त्यो प्रश्न चिन्हका कारणले आज यस्तो लथालिङ्ग अवस्था छ। बारले पटक पटक भन्दैछ कि हामी वार्ता गर्दैनौँ, वार्ताको कुनै औचित्य छैन, हामी कुरा गर्ने हो भने एकैचोटि प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, होइन भने कड़ा सङ्घर्षमा जान्छौँ। विकल्प भनेको टकरावको अवस्थामा छ। तर गठबन्धनको बैठक बस्यो, गठबन्धनले आफ्ना धारणाहरू राखे। राष्ट्रिय राजनीतिक घटनाक्रमको समीक्षा तथा विश्लेषण गर्दै संविधानको प्रभावकारी कार्यान्वयन, राष्ट्रियता र लोकतन्त्रको सम्वर्धनमा जोड दिने। नम्बर 2, सर्वोच्च अदालतमा केही समय यता देखिएको समस्या र गतिरोधप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। राज्यको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्छ भन्ने हाम्रो धारणा छ र सम्बन्धित सबैबाट छिटो निकास दिने दिशामा पहल हुनेछ भन्ने हामी आशा गर्दछौँ। 5 दलीय गठबन्धनको निर्माणसँगै जटिल सङ्क्रमण अन्त्य भएर मुलुकको राजनीति लिकमा फर्किएको छ। लगभग भत्ताभुङ्ग पारिएको राज्य संयन्त्र र भत्काइएको राज्य पद्धतिलाई लिकमा ल्याउने महत्त्वपूर्ण प्रयास भएको छ। लोकतन्त्र र संविधानको सुनिश्चितता र सुरक्षित भएको छ भने नागरिक हक सुनिश्चित भएको छ। राष्ट्रियता, लोकतन्त्रको सम्वर्धन, संविधानको रक्षा र सुशासनलाई प्रवर्धन गर्नु वर्तमान गठबन्धनको मूल मन्त्र भएको छ। कोभिड-19 को रोकथामलाई पहिलो प्राथमिकतामा राखेर खोप अभियानलाई युद्ध स्तरमा अघि बढाइएको छ। कोभिड-19 को त्रास र लकडाउनको श्रृङ्खला अन्त भएर मुलुक सहज अवस्थातर्फ फर्किएको छ। कोभिड-19 ले थलिएको अर्थतन्त्रले गति लिन लागेको छ। स्थिर सरकारको निर्माण तथा राजनैतिक स्थिरताको आशासँगै स्वदेशी तथा विदेशी लगानीकर्ता तथा उद्यमीहरू उत्साहित भएका छन्। 5 दलीय गठबन्धन जनतालाई छिटो र सहज रूपमा सेवा सुविधा उपलब्ध गराई जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न क्रियाशील रहेको छ। बाढी, पहिरो तथा अन्य प्राकृतिक प्रकोपबाट प्रभावित जनतालाई राहत तथा उनीहरूको पुनर्स्थापनाका लागि प्रभावकारी रूपमा काम अगाडि बढाइएको छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा तथा प्रदेश सभाको आसन्न उपनिर्वाचनमा 5 दलीय गठबन्धनको सहकार्यलाई अगाडि बढाइनेछ। र गठबन्धनको धारणा सँगसँगै एउटा अवस्था सिर्जना भयो। तर देशमा यस्तो सङ्कटको अवस्था छ, देशमा प्रदेशमा अस्तव्यस्तताको अवस्था छ, राजनीतिक स्थायित्व छैन, जताततै लथालिङ्ग अवस्था छ। तर प्रधानमन्त्री शेरबहादुर देउवा मानव देशमा केही भइरहेको छैन, सामान्य कार्यक्रममा प्रमुख अतिथि ग्रहण गर्दै बस्नुहुन्छ, भाषण गर्नुहुन्छ। म यसरी गर्छु, यो उच्च जलवायु परिवर्तनको कार्यक्रममा जानुभयो र जलवायु परिवर्तनको जुन सम्मेलन थियो त्यो सम्मेलनबाट फर्केपछि उहाँले सञ्चारकर्मीलाई भन्नुभयो न्यायपालिकाका समस्याहरू समाधान गर्छौँ, अगाडि बढ्छौँ, समेत देशका समस्याहरू समाधान गर्छौँ। तर त्यो भइरहेको अवस्था छैन। आज पनि उहाँले एउटा
ऊर्जाको कार्यक्रममा जानुभयो, सहभागिता जनाउनुभयो। जसरी एउटा सामान्य दिनमा जानुहुन्छ त्यो हो, उहाँमा फिलिङको अवस्था छैन। न्यायालयमा यस्तो अवस्था भइरहेको छ, विकराल अवस्था छ, न्यायालय अस्तव्यस्त छ। जो लोकतन्त्रलाई स्थायित्व दिन्छ, जसले लोकतन्त्रलाई बचाइदिन्छ, र तपाईँले भनेको यो परमादेशबाट म बनेको होइन, लोकतन्त्रलाई बचाउनको निमित्त अदालतले परमादेश जारी गरेको हो, र ती परमादेशबाट बनेका प्रधानमन्त्री कमसे कम यो अदालतमा देखिएका लथालिङ्ग अवस्थाहरू सुधार गरिदिनु पर्ने हो, राजनीतिक दलहरू बोल्नु पर्ने हो। तर त्यो भइरहेको अवस्था छैन, किनभने आज राजनीति पनि एउटा आफ्ना मान्छे सेटिङ भइरहेको छ। कुनै प्रदेशमा मन्त्री बनाउनु पर्यो, त्यहाँको सेटिङ छ, त्यो चासो छ। देशको अस्थिरता, देशमा देखिएका समस्याहरूप्रति राजनीतिक दलको ध्यान छैन, गम्भीरता छैन, र यसले हाम्रो देशको अहिलेको जुन अवस्था छ लथालिङ्ग बनाइदिएको छ। लथालिङ्ग छ यो देशको अवस्था, र मानौ यो कुनै राजनीतिक दलहरूले या जो सत्ता सञ्चालन गरिरहेका छन् तिनीहरूको चासोको विषय छैन। र जबसम्म उहाँहरू यो राजनीतिलाई स्थायित्व दिन सक्नुहुन्न, तबसम्म हामीले जतिसुकै कुरा गर्यौं, प्रदेशको समृद्धि, देशको समृद्धि, विकास, यी सबै कुरा भनेको केवल नारामा मात्र सीमित हुन्छ। संघीयताको अनुभूति जनताले पाइरहेको छैन। यो देशको लथालिङ्ग अवस्थामा बल्ल तल्ल संघीयता 4 वर्ष भइसकेको अवस्था छ, र 4 वर्षमा कतिपय प्रदेशमा कानुनहरू बनेर पनि थन्किएको अवस्था छ। हाम्रै प्रदेश नम्बर 2 मा कुनै पनि अधिकांश कानुनहरू कार्यान्वयन भइरहेको अवस्था छैन। यी सबैको जिम्मेवार भनेको संघीय सरकार हो। हिजोसम्म कुनै व्यक्तिलाई दोष दिएर, हिजोसम्म एउटा व्यक्ति अर्थात् प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोष दिएर सबै राजनीतिक दलहरू जोगिएको अवस्थामा अहिले त सबै राजनीतिक पार्टीको सहभागितामा सरकार बनेको छ। ती सरकारले कमसेकम देशमा देखिएका विद्यमान समस्याहरूलाई समाधान गर्नु पर्दछ भनेर अपेक्षा छ जनताको। तर जनता निराशा भइरहेको छ। कमसेकम हाम्रो आग्रह छ यो देशमा देखिएका तमाम समस्याहरूमा बोल्दिनु पर्यो, समस्या समाधान गरिदिनु पर्यो भनेर जनताले खोजेका त्यही हो, जनताले चाहेका कुरा त्यही हो। अर्को दिन अर्को विषयवस्तु लिएर फेरि उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।